परिवर्तन अभियान नेपालले शनिबार तारकेश्वर नगरपालिका भित्रका विद्यालयहरूबाट 2079 सालको एसईई परीक्षामा उत्तीर्ण भएका विद्यार्थीलाई सम्मान गरेको छ। एसईई परीक्षामा उत्तीर्ण भएका विद्यार्थीको मानसपटलमा रहेको विभिन्न जिज्ञासालाई सम्बोधन गर्दै विद्यार्थीलाई हौसला प्रदान गर्नु नै उक्त कार्यक्रमको उद्देश्य रहेको छ। यस कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद तथा नेपाली कांग्रेसका नेता प्रदीप पौडेल, तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जन, नोबेल बैंकका डेपुटी सीओ मनोज गेवाली, तारकेश्वर नगरपालिकाकी उपप्रमुख सिर्जना बुर्लाकोटी अरियाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाल लगायत विभिन्न जनप्रतिनिधि, शिक्षक, समाजसेवी, अभिभावक र विद्यार्थीको गौरवमय उपस्थिति रहेको थियो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद तथा नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले एसईई परीक्षामा उत्तीर्ण भएका विद्यार्थीलाई बधाई दिँदै रुचि र क्षमताको आधारमा विषय छनौट गर्न आग्रह गर्नुभयो। देश परिवर्तन गर्न शिक्षा र सोचाइमा परिवर्तन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। संसारमा परिवर्तन 30 वर्षभित्रका मान्छेले बढी गरेका छन्। बुद्धले बुद्धत्व प्राप्त गर्दा उहाँको उमेर जम्मा 29 वर्षको मात्रै थियो। अल्बर्ट आइन्स्टाइनले E=MC² भन्ने सूत्र पत्ता लगाउँदा, वैज्ञानिक खोज पत्ता लगाउँदा उहाँको उमेर पनि जम्मा 29 वर्षको मात्रै थियो। राइट दाजुभाइले जहाज चलाउन सुरु गर्दा उहाँहरूको उमेर जम्मा 30 वर्षको थियो। बिपी कोइराला 7 सालको क्रान्तिको नेतृत्व गर्दा उहाँको उमेर पनि जम्मा 31 वर्षको मात्रै थियो। त्यसैले युवा उमेरमै केही गर्ने अठोटका साथ अगाडि बढ्न सक्नुपर्छ। त्यसका निम्ति तपाईँमा कन्फिडेन्स हुनुपर्छ। कन्फिडेन्स भएको मान्छेले यो मञ्चमा आएर भाषण गर्यो भने उसले सबैलाई कन्भिन्स गर्न सक्छ, सबैलाई एकदमै आफ्नो प्रतिभा देखाउन सक्छ। कन्फिडेन्स भएन भने एक मिनट पनि बोल्न सक्ने स्थिति हुँदैन। त्यसैले कन्फिडेन्स, संसारमा कुनै पनि कुरा असम्भव छैन, मैले गर्न सक्छु, आई क्यान भन्ने कन्फिडेन्सका साथ अगाडि बढियो भने असफलता कहिल्यै पनि प्राप्त हुँदैन। एक दुई पटक भनेको उपलब्धि हासिल नहुन सक्छ, तर निरन्तर साधना गर्दै गयो भने त्यो सफलता अवश्य प्राप्त हुनेछ। म यहाँहरूलाई यही कुरो अनुरोध गर्दै, नेपाल परिवर्तन गर्नका निम्ति नेपालको शिक्षा परिवर्तन गर्न जरुरी छ। नेपाल परिवर्तनका निम्ति नेपालको मानसिकता परिवर्तन गर्न जरुरी छ। नेपाल परिवर्तन गर्नका निम्ति नयाँ शैलीबाट, नयाँ तरिकाबाट सुरुवात गर्न जरुरी छ। पुरानो तरिकाबाट सुरुवात गर्नेहरू अब फेज आउट हुँदैछन्, नयाँ तरिकाबाट सुरुवात गर्नेहरूको अब उदय हुँदैछ। त्यसैले लिडरसिप भनेको खालि राजनीतिमा मात्रै हुँदैन, कर्पोरेट सेक्टरमा पनि लिडरसिप हुन्छ, एजुकेसनको सेक्टरमा पनि लिडरसिप हुन्छ, हेल्थको सेक्टरमा पनि लिडरसिप हुन्छ, सोसियल सेक्टरमा पनि लिडरसिप हुन्छ। सबै क्षेत्रमा हामीलाई लिडरसिप चाहिएको छ, नेतृत्व चाहिएको छ। त्यसैले नेतृत्व उत्पादन गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। अब त्यो नेतृत्व यहीँभित्रबाट, यसी दिनेहरू मध्येबाटै हामीले ल्याउन जरुरी छ। यस्तै तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जन देशको परिवर्तन कलम र शिक्षाले गर्ने बताउनुभयो। उहाँले विद्यालयको साथसाथै शिक्षा र विद्यार्थीको क्षमता र ज्ञानको विकास गर्नुपर्ने बताउनु भएको छ। पुस्तकभित्र लेखिने कुरा त्यो कलमको उत्तिकै महत्त्व छ, र समग्र परिवर्तन गर्न सक्छ त केवल पेनले गर्न सक्छ, अध्ययनले गर्न सक्छ र पुस्तक अध्ययनले गर्न सकिन्छ भन्ने कुराहरू त्यो थाहामा रहेको अवस्था छ। यो टाइम कस्तो छ भने यो समग्र यो अहिले एसई दिन थालेपछि सँगैसँगै यसमा अलिकति हामी जुन स्कुलको माहौलमा हुर्केथ्यौँ, जुन स्कुलको सँगसँगै हामी अध्ययन गरिरहेको छौँ, यो स्कुलको भन्दा एसई दिएपछि हामी कुन कलेज पढ्ने, के सब्जेक्ट लिने र साथीभाइले के भन्छ भन्ने कुरामा हामी त्यो कौतुलतामा हामी चाहिँ धेरै कुरा चाहिँ बढाएर आउँछौँ। अलिकति मनमा चाहिँ अलिकति खेलाइरहेको छु। अब तपाईँहरू भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आज जुन परिवर्तन अभियान नेपाल जुन चाहिँ कुराहरूमै तपाईँले देख्नुभएको छ, मेरो प्यारो भाइ सुशील भट्ट भाइले जुन आज विद्यार्थीहरूको लागि समग्र युवाहरूको आज परिवर्तन गर्न सक्छ त अब यो बेस लेभलदेखि नै गर्न सक्छ। आज अहिलेदेखि नै हामी परिवर्तनको सोचमा जान सकेन भने हामी कदापि हामीले हाम्रो ठाउँबाट माथि उठेर हाम्रो ठाउँले बनाउन सक्ने अवस्था रहँदैन। हाम्रो एउटा चाहिँ के चाहिँ परिकल्पना र परिवर्तनको कुरामा जान सक्ने अवस्था नभएको अवस्थाले मैले सम्पूर्ण भाइ बहिनीहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ।
क्योंकि मेरे बच्चा एस सी भर्खर दिए रहने भाग जो 15-16 वर्ष के कुछ जो अलग यो टाइम होने कुछ एवरीथिंग पोसिबल भन्ने कुरा जो मानसिकता में हो मानसिकता परिवर्तन करें एवरीथिंग आई विल डू सक्सेसफुल्ली भन्ने कुछ जानू पर्च भाई जानकारी कराने चाहूँ। आज को अवस्था में जो आज सिंगो देशले नै आज चाहिँ सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा अलिकति सकारात्मक सोचले सामुदायिक विद्यालयलाई अगाडि बढाउन नसकिरहेको अवस्थामा र समग्र परिवर्तन हुन्छ त केवल शिक्षाले हुन्छ र शिक्षाकै परिवर्तन सँगसँगै त्यसलाई केही कुरामा आज शिक्षा परिवर्तन गर्नुपर्छ भन्ने मात्रले आज नाराले मात्र कुरै कुरा हुँदैन बोली वचनले मात्र केही पनि कुरा हुन नहुने भएको हुनाले तपाईहरुमा तारकेश्वर नगरपालिका हिजोको विगतको जुन 1,30,00,000 लगानीको अवस्थामा आज 8 गुणा लगानी गरेर 8,86,00,000 लगानी गरेर आज शिक्षामा परिवर्तन भएको छ। सोही स्वरूप आज सामुदायिक विद्यालय पनि आज काठमाडौँ जिल्लाको दोस्रो र चौथो नम्बरमा चाहिँ आज चाहिँ पार्टी चाहिँ उत्तीर्ण दोस्रो र चौथोमा चौथो हुन सफल भएको कुरा पनि तपाईहरुलाई चाहिँ जानकारी नै छ। वडा अध्यक्ष मुकुन्द रिजालले रोजगारलाई लक्षित शिक्षा नीति बनाउनु पर्ने बताउनुभयो। बाटो घाटो र मठ मन्दिर विकासले मात्र देश विकास नहुने बताउँदै परिवर्तनका लागि मानसिक विकास हुनुपर्नेमा उहाँको जोड छ। मानव सभ्यतासँगै शिक्षा स्वास्थ्य र वातावरण शुद्ध परिवर्तन हुन्छ। बच्चा तपाईहरुको अहिलेको उमेर भनेको अहिले भर्खर मन्दा पूर्ववक्ताले बोल्नु भएको थियो 16-17 को हुनुहुन्छ भनेर भनिएको थियो। 16-17 को मात्र हैन मानिसको पहिला बच्चा हुन्छ त्योपछि अलिकति उमेर पुगेपछि युवा बन्छ। तपाईहरुको हार्मोन पनि अहिले चेन्ज हुने बेला हो। हार्मोन मात्रै चेन्ज हैन मानसिकता पनि त्यो हार्मोनले चेन्ज गरेको हुन्छ। शिक्षा स्वास्थ्य रोजगारलाई नि अब चेन्ज गरेर लिएर जानुपर्छ। अब अहिलेका हाम्रा भाइबहिनी र युवाहरुलाई कुनै पनि काम र कमेन्ट गर्नुभन्दा पहिला त्यसको लक्ष्य गन्तव्य के हो त्यो बुझेर कमेन्ट गर्ने बानी बसाल्न पाए राम्रो हुन्थ्यो। उद्देश्य बिना केही काम गरिन्छ भने त्यो कामले केही परिणाम निम्त्याउन सक्दैन। हुन त म भन्दा धेरै विज्ञ सरहरू यहाँ हुनुहुन्छ आँखाको ज्योति र नानी भनिन्छ सरहरूलाई। अहिले भर्खर म भन्दा अगाडिको साथीले भन्नुभएको थियो आइरन गेट भन्दै जानुभएको थियो। अब तपाईहरु डायमन्ड गेटमा जाँदै हुनुहुन्छ तपाईहरुको भविष्य अब चलाउन तपाईहरुले नै अब घर परिवार र समाजलाई चिनाउन तपाईहरु डायमन्ड गेटमा चाहिँ प्रवेश गर्नुभएको छ। यहाँ तपाईहरुलाई अहिले सोध्यो अनि भन्नुहुन्छ तपाईहरु एसएलसी पास गरेर के बन्ने भने नि डाक्टर इन्जिनियर अनि कहाँ जाने भने नि अमेरिका अस्ट्रेलिया क्यानाडा। भाइ बहिनीहरूलाई एकचोटि यता सुन्नु हो हेर्नु तपाईँहरू पढेर विदेश जाने कति पर्सेन्ट हुनुहुन्छ होला हात उठाउनुहोस् त। कुन कुन देश जाने तपाईँहरू आवाज निकाल्नुहोस् न। तपाईँहरूको त युवा जोस जागर र हुनु पऱ्यो नि परिवर्तनकारी मान्छेहरू। ल तपाईँहरूलाई विदेश जाने होइन स्वदेशमै भएको शिक्षामा लाग्नुपर्छ। हाम्रा युवा मेयर साहब हुनुहुन्छ। यस्तै नोबिल बैंकका डेपुटी सीईओ मनोज गेवालीले सबै विषय आफैमा राम्रो भएको बताउँदै सिकाइ पद्धतिलाई राम्रो बनाउनु पर्ने बताउनुभयो। परीक्षामा ल्याएको अंकात्मक शिक्षालाई भन्दा गुणात्मक सिकाइको मापन गर्नुपर्नेमा उहाँको जोड छ। म पहिलोचोटि राष्ट्र ब्याङ्कमा जागिर खाँदाखेरि मेरो तलब चाहिँ लगभग लगभग 18,075 रुपैयाँ थियो। 18,075 थियो। आज 20-21 वर्ष डाउन द लाइन जाँदाखेरि अब हुन त सिओको तलब बढी खान्छ नि भन्छन्। अब एनुअल प्याकेज चाहिँ लगभग 25,000,000 रुपियाँ भनेपछि महिनाको तपाईँले गर्नुभयो भने 10-12 लाख रुपियाँ स्यालेरी त म दैलेखबाट आएको एकजना मान्छे एउटा झोला बोकेर आएको मान्छे आज मन्थली 10-12 लाख रुपियाँ स्यालेरी त मलाई नबिल ब्याङ्कले दिएकै छ नि त। यो कहाँबाट डेभलप भयो त भन्दा इकोनोमिक डेभलपमेन्ट छ भाइ बहिनीहरू पोसिबिलिटी छ। म भन्छु म पहिलोचोटि राष्ट्र ब्याङ्कमा जागिर खाँदाखेरि बालुवाटारमा एउटा कोठा भाडा बसेँ। मलाई त्यति बेलामा लाग्थ्यो यो कतै 2-2.5 आना जग्गामा यो एक तले घर जसमा 3 कोठा भएको घर बनाएर कहिले बस्न पाइएला र जस्तो लाग्थ्यो। गाडी चढ्दा मारुति 800 गाडी भए पनि चढ्न पाइन्छ कि कहिले पाएको भए छत भएको चाहिँ गाडी भइदिएको भए कति ठुलो कुरा हुन्थ्यो जस्तो लाग्थ्यो। आज मलाई त्यो समस्या छैन।
होइन आज ब्याङ्कले 1.5 करोडको गाडी दिएकै छ, सुविधा दिएकै छ, घर दिएकै छ, र सबैभन्दा पहिलो कुरा के भन्छन्, 1 रुपियाँ बेइमानी र बदमासीको नखाएर दैलेखबाट आएको मान्छे मैले यति चिज गरेँ भने तपाईँहरूले त झन् धेरै गर्न सक्नुपर्छ। किन भन्दा हामी गाउँबाट त्यहाँ ठाउँबाट उठेर यहाँ आउँदा मैले यति गरेँ, त्यति बेलामा इन्फर्मेसन थिएन, म चार्टर्ड एकाउन्टेन्सी पढ्छु भनेर मैले जाँदा कुनै पनि सिएहरूले मलाई कसरी पढ्छ भनेर भन्ने 2-3 ठाउँमा गएको भनेन, म झोला बोकेर लखनऊ गइसकेपछि सिए भन्ने कसरी पढ्नुपर्छ भन्ने थाहा पाएँ। आज तपाईँहरूलाई चाहिँ क्यारियर काउन्सिलिङ गराउँछ, कलेजले भन्छ, प्यारेन्ट्सले भन्छ, गार्जेनले भन्छ, तपाईँहरूलाई सारा इन्फर्मेसन तपाईँको यो एउटा जादुई यो डिब्बा छ नि यसमा सबै तपाईँले प्राप्त गर्नुहुन्छ। हाम्रो पालामा हामीले यति गऱ्यौँ भने तपाईँहरूले त मेरो उमेर 5 गुणा बढी र 5 गुणा छिटो प्रगति गर्नुपर्छ भनेर भन्छु म। उमेर कुर्ने होइन, कहिलेकाहीँ भन्छन् अब यो उमेर बुढो भएपछि मात्र सियो हुनुपर्ने यता हुनुपर्ने, कहिलेकाहीँ विश्वास पनि गर्दैनन्। अस्ति म एक ठाउँमा त्यो खुवा बनाउने ठाउँमा बसेको एकजना अर्को साथीले भन्नुभयो कि उहाँ त नबिल ब्याङ्कको डेपुटी सियो हो, पहिला ज्योति विकास ब्याङ्कको सियो हुनुहुन्थ्यो भनेको, अब अहिले त अलिकति यो यसो कोटसोट लगाएपछि ठिकठाकै देखिन्छ, अनुहार कलिलै देखिन्छ होइन, अनि अब बाटोबाट त्यो बर्दीबासबाट आउँदै थियो, हाफ प्यान्ट र टी सर्ट लगाएको थिएँ, अनि उहाँले सियो त सियो के खाप सियो कि के सियो भनेर सियो देखाउनु, उहाँले जिस्के जस्तो लाग्यो होइन, किन भन्दा एजले गर्दा भएन। अब म त भन्छु रोशन नेउपाने अहिले एनआइसिएसियाको सियो मभन्दा 4 वर्ष कान्छो हुनुहुन्छ, उहाँले 2 टर्म सियो खाइसक्नुभयो होइन, ऊ अब ऊ बालेन शाहले अब यहाँ तल्का मचाएको मचाइछ उमेरले कति भएर होइन, त्यस कारणले अब यो बढी उमेर प्राप्त गरिसकेपछि मात्रै केही गर्छु भन्ने होइन, तपाईँहरूले आफ्नो स्किल एटिच्युड ह्याबिटहरूलाई एकदम स्ट्रङ बनाएर एउटा क्यारियरको गाइडलाइन सेट गर्नुहोस् र अगाडि बढ्नुहोस्। पोजिटिभिटी अर्को महत्त्वपूर्ण कुरा र जान्नुपर्ने कुरा छ भाइ बहिनीहरू, किन भन्दा बजारमा मार्केटमा सोसाइटीमा कल्चरमा चाहिँ नेगेटिभिटी एकदमै धेरै छ, एकदमै नकारात्मक छौँ हामी, हामीलाई बेला बेलामा यस्तो लाग्छ कि यो संसारमा भएको 8 अरब मान्छे मात्रै धन्न म कहाँबाट ठिक जन्मेछु, बाँकी सब खराब, बाउ खराब, आमा खराब, भाइ बहिनी त खराबै भइहाले, सधैँभरि झगडा गरिरहेको छ, छिमेकी खराब, धन्न म ठिक लाग्छ। किन यस्तो लाग्छ त भन्दा हामीले आफ्ना एक्सन, आफ्नो वर्ड्स, आफ्नो बिहेभियर, आफ्नो शब्द, आफ्नो व्यवहारहरूलाई कहिले पनि एनालाइसिस गर्दैनौँ, र केलाई एनालाइसिस गर्छौँ त भन्दा अरूको गर्छौँ, अरूको नराम्रो लाग्छ हामीलाई। त्यस कारणले सबभन्दा पहिला सुरुवात आफैबाट गर्ने हो, सुध्रिने आफैबाट हो, एकदम पोजिटिभ माइन्डसेट लिएर जानुहोस्, जे पढ्नुहुन्छ गजब गर्नुहोस्। गजब गर्ने भनेको चाहिँ नम्बर राम्रो ल्याउन मैले भनेको छैन, तर कमसेकम पनि एउटै क्लबको नम्बर चाहिँ ल्याउनुपर्छ। म ब्याङ्किङमा छु, धेरै मान्छेहरू अहिले म कहाँ कहिले काहीँ आउनुहुन्छ भन्नुहुन्छ, ज्याक नभए त ब्याङ्किङमा जागिर पाइँदैन भन्नुहुन्छ, म भन्छु म कसरी पाएँ त, फेरि भन्नुहुन्छ तपाईँ त सिए कहाँबाट भइहाल्नुभयो त्यही भएर पाउनुभयो पाएन भन्छ। अनि कतिपय साथीभाइहरूको छोराछोरीहरू आउँछ म कहाँ भन्छ उहाँहरूले, हामीले त 10 वटा ठाउँमा एप्लाई गरेको, एक ठाउँमा पनि सर्टलिस्ट पनि गरेन भन्छ। तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालले आग्रह गर्नु भएको छ, यस्तै जेहेन्दार र आधारभूत शिक्षाबाट वञ्चित रहेका विद्यार्थीको पहिचान गरी सहज रूपमा शिक्षा ग्रहण गर्ने वातावरण सिर्जना गर्न उहाँले परिवर्तन अभियान नेपाललाई अनुरोध समेत गर्नुभयो। यो परिवर्तन अभियान नेपालले गरेको यो विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम जुन छ असाध्यै सान्दर्भिक कार्यक्रम छ। विद्यार्थी भन्ने बित्तिकै आफ्नै विद्यार्थी जीवनको यादहरू आउँछ, धेरै पहिला हामीहरूको पालामा चाहिँ एसी भने सी र एसएलसी थियो, त्यो टाइममा हामी आइरन गेट पार गऱ्यौँ भन्ने त्यो एउटा चाहिँ थियो भने आज चाहिँ एसी भएर यसले 11 सम्म चाहिँ 11 कक्षा 11 लाई पनि त्यही स्कुल लेभलसम्मलाई मिट चाहिँ बनाइरहेको हुन्छ। त्यही पनि एसी पास गर्दै गर्दा बेलामा जुन एउटा हौसला उत्साह उमङ्ग भाइ बहिनीहरूमा देखिन्छ त्यो त्यही उमङ्गहरूलाई मध्यनजर गर्दै र भाइ बहिनीहरूको फ्युचरलाई पनि टार्गेट गरेर यो संस्थाले यो कार्यक्रम राखेको भन्ने आभास गरेको छु। धेरै कुराहरू भन्नु पर्ने छैन, विद्यार्थी विद्यालय र शिक्षक मलाई लाग्छ पढ्ने विद्यार्थी भाइ बहिनीहरूले जुन कलेज जुन स्कुल गए पनि उसको आफूभित्रको ज्ञान सिपलाई प्रस्तुत गर्न सक्छ, जुन कलेजमा गए पनि पढ्ने पढाउने शिक्षण सिकाइ प्रक्रिया चाहिँ एउटै हो भन्ने मेरो बुझाइ छ। साथसाथै सबैभन्दा पहिला त यसपालि यो 79 सालमा तारकेश्वर नगरपालिकाको सम्पूर्ण विद्यालयबाट सामुदायिक र संस्थागत विद्यालयबाट एसी उत्तीर्ण गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु।
र जुन जुन ग्रेड ल्याए पनि अहिले चाहिँ ग्रेडिङ सिस्टमले गर्दा विद्यार्थी भाइ बहिनीहरूको मनोबल कहिले कहिले तल माथि हुने गर्छ. जुन जुन ग्रेड ल्याए पनि आखिर शिक्षाको क्वालिटी, तपाईँको व्यवहार, तपाईँको आचरण र तपाईँले गर्नु हुने प्रस्तुतिकरणले पनि शिक्षालाई म्यानेज गर्छ, मेन्टेन गर्छ, निर्देशन गर्छ भन्ने कुराहरू पनि राख्न चाहन्छु. र साथी भाइ बहिनीहरूले के भन्न चाहन्छु भाइ बहिनीहरूलाई भने, जुन सब्जेक्ट, जुन विषयमा आफू एकदम अब्बल हुन्छु जस्तो लाग्छ, जुन सब्जेक्ट म्याटरमा अब्बल हुन्छु जस्तो लाग्छ, त्यही विषय छनौट गरेर पढ्नको लागि पनि अनुरोध गर्छु. जस्तो ग्रेड ए ल्यायो, जिपिए 4 लिएर आयो, तर उसले साइन्स पढ्न सक्ने अवस्था छैन भने पनि फ्यामिली प्रेसर, साथीभाइ सर्कलको प्रेसर अनि इष्टमित्रको प्रेसरले गर्दा जिपिए 4 ल्याएर म्यानेजमेन्ट पढ्नु हुँदैन, एजुकेसन पढ्नु हुँदैन, ह्युमेनिटी पढ्नु हुँदैन भन्ने कुरा चाहिँ होइन. र आफूलाई जुन सब्जेक्ट म्याटरमा चाहिँ इन्ट्रेस्ट लाग्छ त्यो सब्जेक्ट म्याटरमा अब्बल हुनु चाहिँ जरुरी छ. त्यही सब्जेक्ट म्याटर इन्ट्रेस्ट अनुसारको विषयवस्तुलाई छनौट गरेर पढ्नको लागि पनि अनुरोध गर्छु. कर्कापले कुनै सब्जेक्ट लिँदै गर्दा बेलामा भोलि त्यसको परिणाम 11-12 परिणाम चाहिँ बिग्रिन सक्छ, त्यो कुरालाई मध्यनजर गरेर सब्जेक्टहरू सिलेक्ट गर्नको लागि अनुरोध गर्छु. यहाँ विभिन्न कलेजहरूले आफ्नो आफ्नो चाहिँ गुणस्तरको कुराहरू, आफ्नो चाहिँ फेसिलिटीको कुराहरू गरिरहँदै गर्दा बेलामा आफूलाई कुन कलेज उपयुक्त लाग्छ, आफ्नो क्राइटेरियाले कुन कलेजमा पढ्न भ्याउँछ र मैले कहाँ पढ्दा बेलामा चाहिँ हुन्छ भन्ने हिसाबले अहिलेको भाइ बहिनीहरू सबै आफ्नो विचार गर्न सक्षम हुने बेला भइसकेको छ. सी दिइसकेपछि, एससी दिइसकेपछि उहाँहरू सफल नै हुनुहुन्छ. र फेरि पनि सम्पूर्ण एससी उत्तीर्ण हुने भाइ बहिनीहरूलाई उज्जवल भविष्य र आफ्नो इन्ट्रेस्टको सब्जेक्ट छनौट गरेर पढ्नको लागि पनि अनुरोध गर्न चाहन्छु. यस्तै परिवर्तन अभियान नेपालका संयोजक सुशील भट्टले नयाँ पुस्ताले विदेशी नै सपना भन्दा देशभित्रै काम गर्ने र विकास गर्ने लक्ष्य राख्नुपर्ने बताउनुभयो. पढ्ने, पढाउने र सिकाइ पद्धतिमा परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ. गर्दा म त्यो बेलामा नेपाल विद्यार्थी सङ्घको अहिले जसरी साथीहरू यासी दिइरहनु भएको छ, यी साथीहरू 8, 9, 10 पढ्ने स्कुलहरूमा जहाँ स्कुल त्यहाँ नेभी सङ्घ, नेभी सङ्घको स्कुल अभियान भनेर स्कुलभित्र केही न केही चेन्ज गर्नुपर्छ भनेर कुनै विद्यालयमा 8, 9, 10 साथीहरूसँग मिलेर वृक्षारोपण गर्ने हो कि, कहीँ वक्तित्व कला गर्ने हो कि, कहीँ क्रिएटिभ कहीँ मुभमेन्ट गर्ने हो कि, होइन फुर्सद भएको दिनमा शुक्रबारको दिनमा कहिले काहीँ उहाँ केन्द्रीय अध्यक्ष हुँदै गर्दा नि उहाँले सम्झिनु भयो शौचालय सरसफाइ अभियानसम्म हामीले स्कुल स्कुलमा विभिन्न स्कुलहरूमा राखेर हामीले गर्ने गरेको पनि मलाई याद दिए. र त्यो बेलामा जुन मेरा साथीहरू सँगैका साथीहरू थिए, साथीहरूको उद्देश्य कसैको डक्टर थियो, कसैको इन्जिनियर थियो, कसैको सिए बन्ने थियो, कसैको अनेकौँ प्रोफेसर बन्ने थियो, साथीहरूको आफ्नो उद्देश्य थियो. त्यो बेलामा साथीहरूले जुन मुभमेन्टमा म साथीहरूलाई बोलाएर होइन साथी हो आज फलानु अभियानमा लागौँ, होइन साथी हो आज चाहिँ यहाँ वक्तित्व कला कार्यक्रम छ त्यहाँ जाउँ भन्दा, त्यो बेलामा साथीहरूले भनेको कुरा आजको यो विषयवस्तुले मलाई ट्याक्ट्याक्कै त्यहीँ नै पुऱ्यायो कि साथीहरूले भन्थे होइन यार तेरो त भविष्यमै नेता बन्ने, भविष्यमै सामाजिक काम गर्ने हो क्या हो, हामीले पनि जहिले पनि फुर्सद दिनमा फिल्म हेर्न जानुको साटो त कहाँ यार अभियानको अभियान भन्छस् भन्ने उहाँ ती साथीहरू मलाई आज मनोज सरले केही कुराहरू राख्दै गर्दा मलाई त्यो स्थान र त्यो समयमा पुऱ्यायो र म फेरि पनि सोच्न बाध्य भएँ. त्यो सोच्न के बाध्य भएँ भने हो त्यो बेलामा मलाई साथ दिएका साथीहरू आज यो हलभित्र एकजना पनि साथी हुनुहुन्न. त्यो बेलामा जुन बेलामा म स्कुल अभियान र त्यो बेलामा स्कुल अभियानका पछाडि स्कुलको यासी दिनासम्मका मेरा दौतारी साथीहरू कोही युएसतिर डक्टर पेसामा हुनुहुन्छ, कोही इन्जिनियर पेसामा हुनुहुन्छ, कोही प्रोफेसर पेसामा हुनुहुन्छ र केही सीमित साथीहरू खाडी मुलुकमा गार्डको काम पनि गरिरहनु भएको छ. काउन्सिलिङ समेत गरिएको थियो. यस्ता कार्यक्रमले विद्यार्थीलाई आफू अनुकूलको विषय र विद्यालय छनौटमा सहयोग पुग्ने विद्यार्थीहरूको भनाइ छ. हाम्रो फ्रेङ्कली भन्दाखेरि चाहिँ अहिले हाम्रो स्कुलको चाहिँ अहिले 50 गोल्डन जुब्ली इयर चलिरहेछ, अनि त्यही भएर अहिले चाहिँ हाम्रो के भइरहेछ भने अहिले हाम्रो एडमिसन गरेकोलाई चाहिँ आज एडमिसन गरेकोलाई चाहिँ हाम्रो साइन्सको चाहिँ 75,000 फी अनि त्यसपछि म्यानेजमेन्टकोलाई चाहिँ लाइक 65,000 फी भनेर हाम्रो कुरा चलेको छ. अनि फ्रेङ्कली भन्दाखेरि हाम्रो कलेजमा चाहिँ लाइक धेरै ल्याबहरू पनि एकदम फेसिलिटिजहरू पनि धेरै छ, हाम्रो टिचर्सहरू पनि एकदम फ्रेङ्क हुनुपर्छ हुनुहुन्छ. कलेजमा इन्ट्री भइसकेपछि त्यहाँ चाहिँ
मेन चाहिँ स्कोप के छ भने डीआई नराखिकन कुनै पनि प्रेसर नदिकन चाहिँ विद्यार्थीहरूले राम्रो वातावरण पढ्न दिउँ भन्ने कुरा पनि कुरा छ र स्टुडेन्ट्सहरूले डिसिप्लिन त आफै मेन्टेन गर्न पनि त्यहाँ सिकाइन्छ यस्तो प्रोग्रामहरूले कस्तो हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूले आफ्नो आफ्नो अब कलेजको एडभर्टाइजमेन्ट गरेर आउँछ त्यति बेला चाहिँ आफ्नो कलेजको पुरै फेसिलिटीहरूदेखि लिएर सबै अब डिफाइनहरू गर्छ होइन सबैलाई पुरै बुझाउँछ अनि त्यस्तो हुँदाखेरि अब आफूले चाहिँ कस्तो चाहिन्छ इन्भाइरोमेन्ट त्यस्तो कलेज चाहिँ अब रोज्न सकिन्छ नि त ल एसी दिएर आएको स्टुडेन्टले चाहिँ यहाँ अब धेरै सुविधाहरू पाउँछ कि अब एसी दिएर आइसकेपछि उनीहरू फर्स्ट अफ अल उनीहरूले चाहिँ आफ्नो कुन कलेज चुज गर्ने कस्तो खालको कलेज उनीहरूको पर्सनालिटी अनुसार कस्तो खाले कलेज उनीहरूले सुट गर्छ भन्ने उनीहरूले अब यस मार्फत बुझ्न सक्छन् होइन एसी दिएको स्टुडेन्टहरूको लागि जुन कलेजले एडभान्टेज धेरै प्रोभाइड गरिरहेको छ क्वालिटी एजुकेसन त अब सबै कलेजले इक्वेलै दिन्छन् होइन तर हुन्छ नि कुनैले एक्स्ट्रा फेसिलिटीहरू दिन्छन् स्टुडेन्टहरूलाई जस्तै हाम्रो स्पोर्ट विकहरूको स्कलरसिपहरूको कुरा भइसकेको छ हिन्दार विद्यार्थीलाई प्लस टू अध्ययनको लागि पूर्ण छात्रवृत्ति उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ सैद्धान्तिक शिक्षालाई व्यावहारिक शिक्षामा जोड्नुपर्नेमा सहभागीहरूको जोड छ